हाम्रो टिम नेपालले पुण्य गौतम माथि चाहिँ एउटा सांघातिक किसिमको एउटा आक्रमण गर्यो भनेर उहाँले भनिरहनु भएको छ पुण्य गौतमले, र केही साथीहरूले त्यहाँ देख्नु पनि भएको छ भनेर त्यहाँ साथीहरूले भन्दै पनि हुनुहुन्थ्यो, त्यो भिडियो पनि रेकर्ड भएको छ भनेर पनि भनिएको छ। र अहिले खास गरी पुण्य गौतम 65 रुपियाँको खाना खानको लागि अनामनगरमा रहेको हाम्रो टिम नेपालद्वारा सञ्चालित 65 रुपियाँमा खाना पाउने ठाउँमा पुग्दै गर्दा त्यहाँ पुण्य गौतममाथि यहाँ किन आएको यहाँ भनेर विभिन्न किसिमका आरोपहरू लगाउँदै उहाँमाथि केही हातपातको प्रयास पनि भयो भनेर आज पुण्य गौतम स्वयंले आफै पनि त्यो भन्नुहुनेछ, धेरैजना साथीहरूले त्यो देख्नु पनि भएको छ। म कुराकानी सुरु गर्छु। पुण्य गौतम सर नमस्कार। हजुर, धेरै धेरै धन्यवाद पत्रकारभित्र। खास के भयो त्यहाँ तपाईँमाथि के आक्रमण भएकै हो? यस्तो भयो साथीहरू, अब त्यो होटलको कहानी अलिकति लामोसम्म छोटकरीमा भन्छु। पल शाहजीहरूले त्यो होटलको उद्घाटन गर्दा म पनि वान अफ दि गेस्ट बोलाइएको थिएँ, तर समय अभावले म जान पाइनँ त्यतिखेर। पछि उहाँहरूले आमन्त्रण गर्नुभयो मलाई 2-3 चोटि, आइदिनुहोस् पुण्य गौतमजी, प्रमोसन पनि हुन्छ भन्नु, र हामी गयौँ र त्यहाँ डोनेसन बक्स पनि राखिएको थियो, र नैतिकता बस मैले त्यतिखेर खानाको पैसा पनि तिरेँ। उहाँहरूले पर्दैन पर्दैन भन्दा भन्दै पनि मैले तिरेको थिएँ, डोनेसन बक्समा खसालेँ। र दोस्रोचोटि अनलाइन टिभी नेपालको साथमा हामी गएका थियौँ, त्यतिखेर एकजना मुस्लिम गायक, भाइरल मुस्लिम गायक पनि जानुभएको थियो, र हामीले पैसा बकैदा तिरेका छौँ, र त्यसको भिडियो पनि खिच्नु भएको छ अनलाइन नेपाल। तपाईँलाई त पैसै तिरिएन भनेर आरोप लगाइयो। हो, पहिलो कुरो के छ भने, एक त उहाँहरूले मसँग खानाको पैसा पुरा असुलेर निशुल्क यति ठुलो विज्ञापन गर्नुभयो त्यतिखेर। तपाईँहरूलाई यो कुरा कति जानकारी छ, तपाईँहरूलाई पनि जानकारी छ मिडियाकर्मी साथीहरूलाई, उहाँहरूको फेसबुक, उहाँहरूको सामाजिक सञ्जालमा पुरा भाइरल पुण्य गौतमजी आउनुभयो भनेर उहाँहरूले गराउनुभयो, र त्यसमा म प्रयोग भएँ। एक हिसाबले भन्नुपर्दा त्यसमा म आत्मालोचित पनि छु। र दोस्रो चोटि जाँदा अनलाइन टिभीको क्यामेराले कैद गरेको छ भिडियो, गएर हेर्न सक्नुहुन्छ, त्यहाँ हामीले पुरा पेमेन्ट गरेका छौँ, र त्यो पैसा हामी तिरेर आयौँ। र 2 चोटि म गएँ, र आज म त्यहाँ गएँ, यसो हेरेँ, मलाई भोक लागेको थियो, साँझको समय खानासाना खाउँ किनभने सस्तो मस्तो अब ठिकै हो काठमाडौँको यो गच्चा मच्चामा भनेर 65 रुपियाँमा यसो हेरेको त 80 बनाइसक्नु भएको रहेछ साइन बोर्डमा 80 देखि। मलाई यो इन्फर्मेसन पनि थिएन, कम्युनिकेसन ग्याप थियो। संयोगवश तपाईँहरू पनि त्यतै भेटिनुभयो, अब मसँग गोजीमा अलि 2-4 पैसा छ, ल जाउँ साथीहरू, आज मेरो तर्फबाट यसो खानासाना खाने, 65 रुपियाँको खाना 80 भएछ, कोही बात छैन, हामी जाउँ खाउँ भनेर मैले तपाईँ 8-10 जना मिडियाकर्मी साथीहरूलाई त्यहाँ, तपाईँहरू एउटा काम कता जानु भएको रहेछ, कता हुनुहुन्थ्यो, कुनै आफ्नो काममा हुनुहुन्थ्यो, ठ्याक्क संयोगले भेट भयो, यो कुनै सुनियोजित प्लान पनि होइन। र त्यसपछि हामी माथि गयौँ, यसो हेरेको त बेउलीगनमा आएको आँगन जस्तो छ, सुनसान, कोही पनि छैन। अनि त्यसपछि भर्याङमा जाँदा जाँदै त्यहाँ केही मानिसहरूले नआउनु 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 नखिच्नु, यो होइन, यो हुँदै होइन, यसो उसो भनेर बार हाल्ने छेक्ने काम भयो। अनि मैले भने उहाँहरू त सूचना विभागमा दर्ता भएको सञ्चारकर्मी हुनुहुन्छ, उहाँहरू मिडियाकर्मी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूसँग राम्रो बातचित गर्नुहोस् भनेपछि तपाईँहरूले पहल लिनुभयो, र हामी माथि गयौँ। माथि सुनसान थियो, बन्द थियो, डोनेसन बाकस पनि यसो असरल देखिएको थियो, र त्यत्तिकैमा म तल आएँ, तल आएँ एकछिनपछि, र तपाईँहरूले के सम्वाद गर्नुभयो, के भन्नुभयो सञ्चालकहरूले, के कुरा गरे, र त्यहाँ मैले विमल पन्त भाइको चर्को चर्को आवाज, विमल पन्त एन्ड कम्पनी भन्छु म त्यसलाई, उहाँहरूको टिमले बहुत उच्च स्वरमा मेरो बारेमा अतिरञ्जित, भ्रामक, नचाहिएको, फाल्तु कुरा गरेको मैले सुने, के उहाँहरूको मैले त्यो खाना होटेलको ब्रान्ड एम्बेसडर बनिदिनुपर्ने, सधैँ उहाँहरूको गुणगान गाएर ओहो तपाईँहरूले विश्वकै अद्भुत काम गर्नुभयो भनेर भनिरहनु पर्ने, मैले ईशाजी र विमलजीको नाउँमा तुमेव माता स पिता तुमेव तुमेव सर्व मम देव देव भन्दै आरती उतारिरहनु पर्ने, हनुमान चालिसा जपिरहनु पर्ने, मैले सत्य कुरा बोल्न नपाउने। फेरि एउटा कुरा मैले तपाईँलाई भनिहालौँ, मैले त्यतिखेर असनमा एउटा मजदुरहरूले खाने ठाउँ छ जहाँ मासु भात अहिले पनि उहाँहरूले 100 रुपियाँमा खुवाउनुहुन्छ मासुसहित, हो त्यसको तारिफ गर्दा उहाँहरूको पेट पोल्यो। र मैले के भनेको थिएँ भने, वास्तवमा मलाई केही साथीहरूले भन्नुभयो त्यहाँ तपाईँ र हामीलाई त खाना फरक छ नि, हामीलाई टुर्रो दाल दिनुहुन्छ चौलानी जस्तो आँसु जस्तो, अनि फेरि पानी ल्याइदिने, मही ल्याइदिने, 65 रुपियाँको नाउँमा फेरि 120 असुल गर्ने काम गर्छन् भन्नु। मैले के हो त भनेर यो जिज्ञासा राखेको थिएँ, त्यो कुराले उहाँहरूको एकदम आगो बलेछ, आँखा लाल लाल भए, र आज मैले सुनेको अब 80 उहाँहरूले बढाउनु भयो घोषित रूपमा,
ठिकै छ 80 बढाउनु हो त्यसमा पनि मेरो आपत्ति थिएन म माथि गएँ गएर मैले के अपराध गरेँ मैले सोधेको थिएँ म खाना खान चाहन्छु मेरा साथीहरू खाना खान चाहनुहुन्छ यहाँ साउजी कहाँ हुनुहुन्छ म त एउटा ग्राहक हो बाबा पुण्य गौतमको आइडेन्टिटी होइन नि पब्लिक फिगर पुण्य गौतम गयो होला एउटा कुरा तर त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ म त्यहाँ गइसकेपछि ग्राहक हो र उहाँहरू साउजी हो उहाँहरूको आइडेन्टिटी पनि हाइड हुन्छ त्यहाँ एउटा साउजीले ग्राहकलाई मुसुक्क मुस्कुराएर पाल्नुहोस् पाल्नुहोस् के छ हाल खबर भन्छ अनि मलाई उहाँहरूले भन्नु पर्थ्यो ओहो पुण्यजी यो अहिले होटल बन्द छ भनेर भन्नु पर्थ्यो अनि मैले त्यसो भनेपछि के सोध्न पाउँथेँ भने तपाईँहरूले जनताको तर्फबाट डोनेसन उठाउनु भयो अब यहाँ विभिन्न मान्छेले विवाद हालिरहेका छन् 10,00,000 कुराको भिडियो आइरहेको छ यसको सत्यता के हो वास्तवमा यसको तपाईँहरूले हो भने स्वीकार्नुहोस् होइन भने तथ्यसहित खण्डन गरिदिनुहोस् प्लिज भनेर मैले त्यतिखेर भन्न पाउँथेँ म त्यही कुरो वास्तवमा जाहेर गर्नको निम्ति र उहाँहरूलाई सहयोग गर्नको निम्ति उहाँहरूको भात होटेल राम्रो होस् ग्राहकहरू आउन् फेरि खुलोस् भन्नको निम्ति गएको तपाईँहरूको क्यामेरा साक्षी छ लगभग क्यामेरा नभइदिएको भए त मलाई धुलो पिठो पार्नुहुन्थ्यो उहाँहरूले भौतिक रूपमा एट्याक गर्नुहुन्थ्यो पुरै तपाईँको डन आयो डन शैलीमा आउनुभयो र याद गर्नुहोला एट्याक भनेको ड्याम्की ड्याम हानेर रगत निकाल्नु मात्रै होइन अर्काको जिउमा टच गर्नु र अरूलाई धक्का मक्का गर्नु पनि एट्याक हो अरूमाथि मानहानि हुने गरी चरित्र हत्या हुने गरी गाली गलौज गर्नु पनि एक किसिमको अपराध हो त्यो एक किसिमको आतंक हो र त्यो उहाँहरूले गर्नुभयो मैले त्यहाँ ओपन च्यालेन्ज गरेँ यदि तपाईँहरूलाई डबल असुल्न मन छ भने मैले तिरिसकेको बिलमा सन्तुष्टि छैन भने लिनुहोस् भनेर यो 1,000 नोट देखाएर अहिले पनि म भन्छु तपाईँले दुईवटा भातको क्लेम गर्नुभएको छ 2-3 भातको आउनुहोस् तपाईँले 65 हिसाब गरेर 65 त्यहाँ कति सोच्नु पर्दैन 1,000 लानुहोस् बाँकी पैसा डोनेसन बक्समा खसाल्नुहोस् र मैले त्यतिखेर के भनेको थिएँ भने शौचालय र भोजनालयमा डोनेसन बक्स हुँदैन चन्दाको धन्दा गर्ने होइन भात होटेल भने होटेल हो प्रोफेसनल काम गर्नुहोस् भनेको थिएँ म सुन्दैछु अब फ्याक्ट्रीहरू खोलिएको छ विभिन्न ठाउँमा लगानीहरू गरिएको छ ककलले गर्नुभयो हिजो पानीको व्यापार गर्नेहरू आज हेलिकप्टर चार्टर गरेर हिँड्ने अवस्थामा छन् आज सोफिस्टिकेटेड लाइफ ठाउँ ठाउँमा यो किसिमको सोख जस्तो पुनि दुई मुक्का हानियो क्यामेराले त्यो नखिचिरहेको बेला अलि पर त्यो बाटो लिएर भन्ने कुरा छ होइन कसले हान्यो तपाईँलाई खास मलाई विमल पन्तजी र उहाँका साथी अर्को एकजना साथी म चिन्दिन उहाँहरूको तर्फबाट एट्याक हो हानेकै हो किन मलाई दुई मुक्का हान्नुभयो मैले त्यसो भए त धेरै मुक्का बर्साउनु भयो भन्न सक्थेँ दुई मुक्का हान्नुभयो धन्न मेरो यो अगाडिको फेसमा लागेन नत्र अब रक्तस्राव निस्किने तयारीमा म बाइक चढेर आउने बेलामा र तपाईँहरूको क्यामेरा छिटछिटो नआइदिएको भए फेरि अरू पनि हान्ने उहाँहरूको तयारी रहेछ पुरै तपाईँको एउटा आक्रामक शैलीमा आतंक फैलाउने गरी जसरी उहाँहरूले गर्नुभयो म लज्जित छु दुखी छु र देख्ने मान्छे कोही छ तपाईँलाई हानेको त्यहाँ हाम्रो मनिष भाइ हुनुहुन्छ एकजना र अरू पनि हुनुहुन्छ र खास गरी यो हाम्रो कमल बस्नेतजी मिडिया कर्मी उहाँले त्यहाँ बोल्नु नै भएको छ उहाँको भोइस नै छ सम्यक बस्ने यहाँ आइपुग्नु भएन उहाँले हानेकै देखेको छ र अर्को कुरो के हुन्छ भने हरेक घटना हरेक वारदात हरेक अपराधको भिडियो खिचिँदैन यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला भिडियो नखिचेका दृश्यहरूमा पनि अपराध अथवा दुर्घटनाहरू भइरहेका हुन्छन् र म माथि साङ्घातिक आक्रमण किन गरिएको छ खुलेआम किन पिटिएको छ किन कुटिएको छ फेरि विमल पन्तजीले मेरो ठाउँको ठाउँ अनावश्यक रूपमा उहाँहरूको टिमले विमल पन्तजी र 1-2 उहाँको इर्दगिर्दमा घुम्ने अहिले गरेहरूले मेरो जहिले पनि कुरा काट्ने खुनखुत्रो गर्ने अनावश्यक रूपमा बदनाम गर्ने कोसिस गरिरहनु भएको छ त्यति मात्र होइन माथि खाना घरमा गएको बेला तपाईँ भित्र भएको बेला पुण्य गौतम त जे पायो त्यही बोल्छस् भनेर भनिएको रेकर्ड पनि छ होइन त्यो मानहानी हो उहाँहरूलाई कानुन लाग्छ कानुनी प्रक्रियामा म जान सक्छु म लिगल स्टेप लिन सक्छु उहाँहरूले बोलेकै कुराको आधारमा मैले उहाँ भनेको छु जी भनेको छु त भनेको छैन एकदमै बकैदा आदर कदरका साथ बोलेको छु र अर्को कुरो मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ एमसिसी इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको छ यो खारेज हुनुपर्छ भनेर आन्दोलन गर्दाखेरि म माथि भौतिक रूपमा एट्याकको कोसिस उहाँले पनि गर्नुभएको थियो जबकि उहाँलाई प्रहरीले गिरफ्तार गरेन मलाई गिरफ्तार गरेर 5 थुनामा राखेको छ को सच्चा देशभक्त योद्धा जस्तो पुण्य सर छ नि जस्तो उहाँले चाहिँ जो विमलजी हुनुहुन्छ उहाँले यो 65 अहिले त 80 बनाउनु भएको छ खाना खुवाउने कार्यक्रम चाहिँ डोनेसनबाट चलेकै छैन डोनेसन हामीलाई नदिँदा पनि हुन्छ भनेर भन्नुभयो तपाईँ त तल हुनुहुन्थ्यो माथि चाहिँ त्यो हाम्रो क्यामेरा रेकर्ड गरिरहेको छ पहिला त डोनेसन बक्स राखेकै हो प्रचार भएकै छ दानको बाकस थियो
र मैले त्यतिखेर मैले भनेपछि त्यो हटेको हुनुपर्छ मलाई जहाँसम्म उहाँले के कुरा गर्नुभयो भने समाज सेवा गर्नलाई हामीले यो खोलेको होइन भन्ने किसिमको कुरा गर्नुभयो के त पहिला चाहिँदैन भन्नु त्यसो भए समाज सेवा नगर्नको लागि त कसैबाट चन्दा लिनु भएन नि त चन्दा असल उपर गर्नु भएन नि डोनेसन बक्स राख्नु भएन नि पहिला त राखेकै हो पहिला राखेको कुरा उहाँहरूले भिडियो हटाउनु भयो होला कतिपयले डोनेसन बक्सकै भिडियो खिचेका छन् तर उहाँले अझ के पनि भन्नुभएको छ भने विदेशबाट डोनेसनको नाममा यो खाना खुवाउने कार्यक्रमको नाममा एक रुपियाँ पनि आएको छैन भन्नुभएको छ अब यो त अहिले विवाद छ सेतो कागज टिभीले सबै अडियो भिडियोहरू राखेको छ अनुसन्धान गरेको छ मलाई फेरि उहाँहरूको बारेमा बेहित चिताउनु छैन उहाँहरूको टिक्का टिप्पणी गर्नु छैन उहाँहरूलाई आक्रमण गर्नु छैन मेरो कन्सर्न यति मात्रै हो कि फेयर काम गर्नुहोस् राम्रो काम गर्नुहोस् उपयुक्त काम गर्नुहोस् तपाईँहरू हाम्रो साथ रहन्छ मेरो तपाईँहरूप्रति कुनै दुर्भावना छैन ईशाजी विमलजी तपाईँहरू भाइ हुनुहुन्छ ईशाजी मेरो उमेरमा बहिनी हुनुहोला अथवा दिनी दिदी हुनुहोला उहाँहरूको टिमलाई म हार्दिक धन्यवाद दिन्छु त्यसपछि 65 रुपियाँको नाम ल्याएर व्यापक पैसा कमाउनु धन्दा गरे जस्तो लाग्छ तपाईँलाई बजारमा हल्ला त्यो छ तर आई हेभ नो एभिडेन्स टु प्रुफ इट अल एभिडेन्स बस छैन तर पनि व्यवहार कस्तो देखियो देख्नु भएन लछार पछार गर्ने आक्रमण गर्ने म माथि भौतिक रूपमा आक्रमण भएको छ टाउकोमा एट्याक गरिएको छ त्यो के शैली हो त्यस कारणले गर्दाखेरि हात्तीको देखाउने दाँत एउटा चपाउने दाँत अर्को जस्तो डबल स्ट्यान्डर्ड समाज सेवाको खोलभित्र व्यापार गरिरहेको अब उहाँहरू त समाजसेवी होइन नि त त्यसो भए उहाँले स्वीकारिसक्नुभयो आइएम द बिजनेस म्यान म बिजनेस गरिरहेको छु भन्ने बित्तिकै विमल पन्तदी आजका मितिदेखि व्यापारी हुनुभयो समाजसेवी होइन उहाँले त्यो पनि भन्नुभएको छ यहाँ किन बन्दुभयो भन्दाखेरि अब व्यापार व्यवसाय घाटामा गएपछि कसले बन्द गरिदिनु तपाईँ खोलेर देखाउनुहोस् भनेर हाम्रो एकजना पत्रकार मित्रलाई फेरि एउटा कुरो के भने पत्रकार मित्रहरू सब बोल्ने त्यो खालको शिष्टता तमिज होइन नम्रता छैन धैर्यता छैन इमान्दारीता देखाउनु पर्यो त्यो छैन उहाँहरूले एकदमै आक्रामक तरिकाले लगभग पत्रकारलाई नै गोन्दी पिट्ने टाइपले उहाँहरू आएको मैले देखेँ र यो ठाडो शैलीमा मान्छेमाथि भौतिक रूपमा आक्रमणमा उत्रिने एउटा पब्लिक फिगर भइसकेको मान्छेमा प्रबुद्ध मिडियाकर्मी साथीहरूलाई पनि त्यो गर्नुभएको छ र विमलजी ईशाज्यू तपाईँहरू मैले तिरिसकेको खानाको डबल बिल लिन चाहनुहुन्छ भने तपाईँहरूको भात होटेलको नियम रहेछ एकचोटि खाएको खानाको दुईचोटि असुलले आउनुहोस् 1000 रुपियाँ लानुहोस् मलाई फिर्ता दिनु पर्दैन तपाईँले दुईवटा कि तिनवटा खानाको डोनेसन होइन बिल हो उहाँहरू दुईचोटि बिल लिनु हुँदो रहेछ नि त मसँग आज पनि माग्नु पहिला तिरिसके बिल पनि फेरि तिर्नु म बाध्य छु त्यहाँ विमलजीले के भन्नु भन्दा हाम्रो घर बेटीसित केही छैन पैसा हामीले उल्टो लिन बाँकी छ भन्नुभयो दुई महिनाको उल्टो हामीले फिर्ता लिनु छ भन्नुभयो तर अडियो कल रेकर्डमा त घरबेटीले पैसा पाएको छैन भन्ने जस्तो कुरा पनि आएको छन् यो चाहिँ तपाईँले यहीँबाट बुझ्नुहोस् त लिनीले मैले लिन बाँकी छ भन्छ दिनीले मैले अझ लिन बाँकी छ भन्ने बित्तिकै यहीँनिर कुरो फाटेन अनि हेलिकप्टर चार्टर गरेर गएको त्यो खालको दृश्य पनि तपाईँले देख्नु भएको छ नि त ल ओके अब यो किन बन्द भयो त खास गरी अब त्यो त्यहाँ चाहिँ पानीको कारणले पानीको समस्या छ सधैँ ट्याङ्करमा झारेर चाहिँ पानी खुवाउन पनि समस्या हुन्छ किनभने घाटा हुन्छ भन्ने कुरा गर्नुभयो त्यहाँले होइन अब अरू अरूमा शाखा छ अरू शाखामा घाटा पनि हुन्छ सर होइन समाज सेवामा घाटा नाफा हुँदैन त्यसलाई उहाँहरूले समाज सेवा होइन बिजनेस भन्नुभएको छ नि त व्यापार व्यवसाय भन्नुभएको छ त्यसो भनिसकेपछि त्यहाँ समाज सेवा भएन आजदेखि उहाँहरू समाजसेवी होइन व्यापारी हुनु थ्याङ्क यू सो मच र व्यापारीले पनि त्यसरी व्यापार गर्दैन आक्रामक तरिकाले व्यापारी मुसुक्क हाँस्छ आफूमाथि एट्याकमा आयो भने पनि नमस्कार बसौँ न हजुर तातो चिसो चिया कफी भन्छ नमस्ते पत्रकार साथीहरू म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु विमल पन्त भाइको नेतृत्वमा उहाँले नै म माथि टाउकोमा एट्याक गर्नुभएको छ हातपात गर्नुभएको छ र यसको जवाफ म चाहन्छु र म माथि जुन ढङ्गले अभद्र रूपमा मैले त जी लगाएर कुरो गरेको छु मेरो भाइ हो उहाँले जसरी एट्याक गर्नुभएको छ यसको बारेमा म कानुनी उपचार पनि खोज्छु।